त्यही अनुसार हिजो हामीले यसो भन्न मैले भने याद देखिया चाहिँ के भन्दाखेरि हाम्रो मासका प्रमोसनले भन्नुभएको जस्तो कोअर्डिनेसनको अभाव देखिया छ उद्देश्यमा सबैजना स्पष्ट यो अब जस्तै उताबाट एएफसीको रिप्लाई के आउँछ होला एक्जिक्युटिभको तर त्यो बिचमा हामी हाम्रो आन्तरिक तयारी त गर्दै गर्छौँ होइन त्यही भएर मैले के भने अन्त यो फाइभ डेजभित्र एटलिस्ट यसले चाहिँ यो चाहिँ फेरि अवसरको रूपमा पनि लियो यो कोअर्डिनेसनको कमीलाई अबदेखि अवसरको रूपमा के लियौँ भन्दा जस्तै उहाँले पनि अघि हामीसँग कोअर्डिनेसन नभए भन्ने पार्ट भयो तपाईँले के भन्नुभयो भन्दा यो आएको चिज त यहाँबाट गर्यो न मैले त्यो मिसअन्डरस्ट्यान्डिङको मात्रै कुरा भयो पाँच दिनभित्र यसका कुराहरू के हुन् भन्ने कुरा आएर कम्युनिकेसनको कुरा पनि ओपन गरौँ दस दिनमा यो सबै तयार हुन्छ भने तपाईँ विश्वस्त हुनुहुन्छ भनेदेखि त अट्ठाइस दिनपछि गेम हुन्छ भनेको त हामी पनि त काहीँ न काहीँ ढोको त हुन सक्दो रहेछौँ नि त होइन भनेपछि फाइभ डेजभित्र फाइभ डेज मेरो विचारमा अलिक एक्जिस्टिङमा यो बन्न थाल्यो सबै चिज एनफ टाइम आगामी जुन महिना नेपाली सिनियर फुटबल टोलीले सन् 2026 फिफा विश्वकप र 2027 एएफसी एसियन कप छनौट अन्तर्गत युएईसँग होम फिक्चर्समा बाँकी रहेको आफ्नो खेल खेल्दैछ तर फेरि पनि खेलको मुखैमा दशरथ रङ्गशालामा तय भएको युए विरुद्धको खेल नेपालले गुमाउने सम्भावना उच्च बनेर आएको छ कारण नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाले आफ्नो मान्यता गुमाउनु युएसँगको खेल अघि मैदानको स्थलगत निरीक्षण पश्चात एएफसीका प्रतिनिधिले रङ्गशालाको विभिन्न पक्षमा प्रश्न उठाउँदै तयार पारिएको रिपोर्टमा दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय मान्यता दिन नसकिने उल्लेख गरिएको छ उक्त रिपोर्टका आधारमा एएफसीले समेत रङ्गशालाको खेल मैदानको पिच फ्लडलाइट र सुरक्षा सम्बन्धी विषयमा गम्भीर प्रश्न उठाएको छ रिपोर्टमा उल्लेख गरिएको छ हाल दशरथ रङ्गशालामा जडित फ्लडलाइट 1200 लक्स हुनुपर्नेमा करिब 700 लक्स मात्र रहेको एएफसीका भारतीय म्याच कमिशनरले प्रतिवेदन बुझाएका हुन् यस्तै प्रतिवेदनमा रङ्गशालाको सेफ्टी सर्टिफिकेट समेत अहिलेसम्म नआइसकेको उल्लेख गरिएको छ यो सँगै आगामी जुन महिना युएसँग तय भएको भेन्यू समेत नेपालबाट खोसिने भएको छ नेपालले अघिल्लो महिना पनि बहरान विरुद्ध हुनुपर्ने खेल रङ्गशालाको स्थितिकै कारण गुमाएको थियो यसबेला बहरानले मैदानको अवस्थाका कारण खेल्न नमानेपछि राष्ट्रिय खेलकुद परिषदले एन्फाबाट मैदान हेरचाहको जिम्मेवारी खोसेको थियो हाल रङ्गशालाको स्तर उन्नतरीको काम हुँदै गर्दा पनि दशरथ रङ्गशालाले आफ्नो अन्तर्राष्ट्रिय स्तरको मान्यता पाउन नसक्नु निकै चिन्ताको विषय बनेको छ जसकारण समग्र नेपालको खेल क्षेत्र र देशको स्थितिबारे नै सारा विश्वमा नकारात्मक सन्देश जान पुगेको छ यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अब कूटनीतिक तहमै समस्या समाधान गर्दै तोकेको मिति अघि नै रङ्गशालालाई पुनः मान्यता प्राप्त लेभलको मापदण्ड पूरा गर्न गृह कार्य नै थालिसकेका छन् जस अन्तर्गत मन्त्री श्रेष्ठले मंगलबार आफू स्वयं नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको खेल मैदानमा उपस्थित भई स्थलगत निरीक्षण गरेका थिए सोमबार दशरथ रङ्गशालाले आफ्नो मान्यता गुमाएसँगै चिन्तामा रहेका मन्त्री श्रेष्ठले मंगलबार नै राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टंकलाल घिसिङ र अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ दुवैलाई सँगै मैदानमा उभ्याएर रङ्गशालाको विषयबारे जानकारी लिएका थिए मन्त्री श्रेष्ठसँगको छलफलका क्रममा एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले रङ्गशालाबारे उठाइएका मापदण्डबारे होमवर्क गर्न आफूहरूले एएफसीसँग दश दिनको समय माग गरेको बताएका छन् एएफसी म्याच कमिशनरले अघिल्लो हप्ता शुक्रबार गरेको निरीक्षण लगत्तै युएईसँगको खेल आयोजना गर्नका निमित्त दशरथ रङ्गशाला पूर्ण रूपमा तयार नभएको भन्दै सोमबार नै एन्फालाई पत्र काटेको थियो प्रत्युत्तरमा एन्फाले एएफसी महासचिवलाई दश दिनको समय माग गरेको एन्फा अध्यक्ष नेमाङ बताउँछन् त्यो पत्र आउने बित्तिकै मैले सदस्यज्यूलाई सम्पर्क गरेँ हजुरसँग सम्पर्क हुनु सकेन मैले एएफसी महासचिवलाई सम्पर्क गरेँ होइन यो हामी दस दिनभित्र हामी यो यसलाई मेन्टेन गर्न सक्छौँ भन्ने हाम्रो एकातर्फ देशको गौरव बोकेको दशरथ रङ्गशालाको हर्ताकर्ता राष्ट्रिय खेलकुद परिषद राखेपले समेत फुटबल खेल्ने मैदानलाई केही रुपियाँ आमदानी गर्ने उद्देश्यले कहिले स्कूल कलेजको कार्यक्रम त कहिले कन्सर्ट नै गराउन खेल मैदान नै भाडामा दिँदा रङ्गशालाको कन्त बिजोक हुन पुगेको हो भने अर्कोतर्फ फुटबलको नियमन निकाय अखिल नेपाल फुटबल संघ एन्फाले समेत राखेपासँग गतिल्लो समन्वय नगरिदिँदा नेपालले आफ्नो घरेलु मैदान र समर्थकका बीच खेल्नुपर्ने खेलहरू एकपछि अर्को गर्दै गुमाइरहेको अवस्था छ यहाँहरूलाई स्मरण गराउन चाहे एएफसीले प्रश्न उठाएको रङ्गशालामा जडित फ्लडलाइट चीन सरकारको सहयोगमा हालिएको हो जसलाई मर्मत गर्न अब नेपालमा कुनै प्राविधिक नै छैनन् त्यसका लागि अब चीनबाटै मान्छे झिकाउनु पर्ने हुन्छ मंगलबार मन्त्रालयको खेलकुद महाशाखाको पहलमा स्थलगत भ्रमणमै निस्किएका मन्त्री श्रेष्ठका अनुसार मन्त्रालयले पाँच दिनभित्र प्रगति विवरण बुझाउन राखेप र एन्फा दुवै निकायलाई स्पष्ट निर्देशन दिइसकेको छ
यस्तै महाशाखाले रंगशाला सञ्चालन प्रयोग र कार्यविधि माग गरेको मन्त्री श्रेष्ठले बताएका छन्। आशा छ हामी सारा नेपाली फुटबल समर्थक लगायत देशकै गौरव बोकेको दशरथ रंगशालाले छिट्टै आफ्नो अन्तर्राष्ट्रिय स्तरको मान्यता पुनः प्राप्त गर्नेछ। जय देश, जय नेपाली फुटबल।